हेलो गाइस, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ म चाहिँ होइन विदेशबाट आइसकेपछि चाहिँ एउटा चाहिँ गाना गर्ने कुरो थियो, अस्तिदेखि पेन्डिङमा थियो होइन, त्यसको लागि चाहिँ लोकेसन हेर्न आएको छु। म चाहिँ होइन सौरातिर एउटा चिन्जानको साथीको चाहिँ आफ्नो मान्छेको रहेछ इडेन जङ्गल रिसोर्ट यहाँको। अब ठिकै रहेछ, अब होटल चाहिँ ठिकै, तर हाम्रो सुटिङको लागि चाहिँ अलिकति नमिल्ने जस्तो भयो। अब अर्को नेक्स्ट होटल चाहिँ हेर्छौँ हामी होइन, अलिक रिच देखिनु पऱ्यो कि। यो चाहिँ यो ठिक छ, राम्रै होटल हो, योभन्दा पनि अलिक बेटर गार्डन भएको छ एरिया खोज्दैछौँ हामीले चाहिँ। अर्को होटलतिर जाने होइन सर, हामी अर्को होटल खोजौँ, ल जाउँ। हामी चाहिँ अहिले यो पप साइडतिर छौँ होइन, हामी चाहिँ यो लोकेसन म्युजिक भिडियोको लागि लोकेसन हन्टिङमा छौँ। अब के भन्नु, आफ्नो काम भनेको यही हो होइन, विदेशबाट आउनु विदेश लाग्नु पऱ्यो कन्ट्याक्ट। अस्तिदेखि आएको काम हो, अब पेन्डिङमा थियो विदेश गएर। हात्ती चाहिँ के हो ट्याङ्ग यहाँ गेस्टको लागि फोटो खिचाउन राखिदिएको छ थुप्रै। यो एरिया पनि यो बनाइकन अलिकति एक्स्ट्रा बनायो अहिले होइन, यो एरिया पनि छुट्टै बनायो कि पछि यो बनाएर के राम्रो गऱ्यो नि यो बनाएर। अच्छा, हामी एउटा त्यो केसिसमा छिरौँ पहिला है, केसिसमा छिर्यौँ, केसिसमा छिरेर त्यहाँको लोकेसन हेरौँ। त्यसपछि हामी तपाईँले अर्को होटेलमा हेर्छौँ, ट्याक्क दुई तिनजनाको लोकेसन हेरौँ कि त, अनि अरू अरू खोज्दै गरौँ ल। ओके, फाइनल हामी चाहिँ केसिस होटेल आइसकेका छौँ गाइज होइन, केसिस होटेल यहीँ हो। त्यसलाई फोन गर्नु त, हाम्रो म्यानेजरको नाम के अरे बिर्सिनु। गाइज हामी केसिस होटेलमा आएको छौँ होइन, हाम्रो चाहिँ लोकेसनको लागि त्यस्तो लोकेसन हेर्नु पऱ्यो, यहाँको म्यानेजरलाई भेट्नु पऱ्यो नि। रमेश चौधरी भने है, के रमेशी के रमेशी के अरे हाम्रो म्यानेजरको के अरे म्यानेजरको नाम रमेश सर, रमेश चौधरी। त्यहाँ सोधौँ त अनि त्यसपछि चाहिँ लोकेसन हेर्छ हामीलाई कतापट्टि हो। हामी चाहिँ अहिले यो अगाडिको फेसमा छौँ होइन, यो चाहिँ केसिस होटेल हो। अब यो बनिसकेपछि त आएर धेरै पछि आयो होइन, न्यू होटल रहेछ यो चाहिँ पुरानो, यो चाहिँ केसिसको नयाँ बनाएर रहेछ। कतापट्टि छ सोध्नु न। तिम्रो मेरो, हेलो नमस्कार, हेलो के छ रिसेप्सन रहेछ नि केसी सोम। अनि त्यही त हामी चाहिँ अहिले फाइनल यहाँ केसिस होटेलमा छौँ होइन, जो चाहिँ बस्यो उसै कुरा गर्नु हो नि। कम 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 लगाइस। पूर्णिमाजी लोकेसनको लागि भन्दा थिएँ कि, यो चाहिँ हामी केसिस होटेलमा छौँ होइन। त कति लामो छ, अझै उता पनि छ होइन, त्यही त नि अलि अगाडि जाउँ। यो चाहिँ चाहिन्छ कि, मैले भनेको रिच देखिनु पऱ्यो, यति चाहिँ हुन्छ। हाम्रो धेरै सिनहरू छ नि त, अनि यति नपुग्ने भएपछि हामीले दुई तिनवटा होटल हेर्नुपर्ने हुन्छ कि। अब एउटै गाना एकैठाम भ्यायो भने त बिल्ला देखिन्छ नि त। लोकेसन लोकेसन गऱ्यो भने टक्क देखिन्छ, उता बाह्र रहेछ कि होइन, उता नि ठिक छ। यो चाहिँ राम्रो छ गाइज होइन, यो चाहिँ ठिक हुन्छ। यता जाउँ, स्विमिङ पुल हेरौँ होइन, स्विमिङ पुल हेरौँ पहिला। यत्तिको चाहिँ चल्छ कि, योभन्दा एक दुईवटा यस्तो यस्तो भिआइपी होटेलहरू हेऱ्यो भने पुग्छ कि लोकेसनहरू। यहाँबाट उताको त्यो खोलाको भ्यू पनि देखिन्छ होइन, खोलाको भ्यू पनि देखिन्छ। ए हो, अनि यहाँ सोध्यो नि त, कसलाई सोध्ने, सोध्नु त फेरि हो। यतापट्टि यो भ्यू चाहिँ राम्रो हुन्छ कि, यतापट्टि हुन्छ नि धारा जस्तो भए जस्तो लाग्थ्यो त्यहाँ होइन, धारा पनि हाले जस्तो लाग्थ्यो कि। त्यसले केन्सल गरिहाल्यो खोइ, केसिस होम ठिक छ। हजुर, हामी चाहिँ अहिले चाहिँ केसिस
यो लोकेसन चाहिँ परफेक्टली दामी छ झरना टक्कै यो भ्यू पनि देख्ने यो चाहिँ लक गरौँ यो एउटा सिन चाहिँ कन्फर्म भयो गाइज होइन जाउँ त हामी चाहिँ फाइनली होइन केसिसको वरिपरि घुमिरहेछौँ हामी चाहिँ सिन लोकेसन हेर्नेको चक्करमा यताउति कुदिरहेछौँ गाइज होइन लोकेसन त हेर्नु पऱ्यो 26 गते सुटिङ भनेको लोकेसन हेरेको छैन काम भ्याएन होइन अनि लिउँ ल पक्नु है यो चाहिँ रिसेप्सन हो सर यताको चाहिँ त्यताको त लेखा ल अब हामी लाग्छौँ होइन त फाइनली अब लोकेसन चाहिँ मोटामोटी भयो गाइज होइन हामी जाने कुरो हुन्छ अब एकचोटि फोन गरेर निक्लिँदा राम्रो हुन्छ किनभने फेरि हामीले डेट फिक्स गरौँ यहाँ नदिनु भनेर गाह्रो हुन्छ नि फेरि थाक्दैन तपाईँले भोलि पर्सितिर भए पनि फोन गर्नुपर्छ सोमबार लोकेसन ठिक छ दुई तिनवटा तिनवटा जति सिन हान्न पाएँ यता त्यो रिसेप्सनको पनि पाइयो स्विमिङ पुलको पाइयो अनि यो बाटोको पाइयो त्यो दुई तिनवटा ठाउँको चाहिँ राम्रो देखिन्छ यहाँ भयो एउटा होटल अझै एक दुईवटा हेर्न पाए पनि सकियो यस्तो टप एङ्गलबाट हानौँ न लगाएछ हामी चाहिँ कफी खाँदैछ हामी किशोरजीसँग सानो मिटिङमा सुटिङको दौरान हामी चाहिँ लोकेसन हेर्नलाई चाहिँ होइन आएको छौँ हाम्रो सुटिङ चाहिँ अब छिट्टै हुन्छ नि होइन कहिले हुन्छ भन्नु नि त हाम्रो लोकेसन लगभग लगभग भएछ नि होइन साँढे नै हुन्छ केसी सेप लगभग फाइनलै हो अब एक दुईवटा हेरौँ त्यो नै फाइनल हुन्छ पहिला कफी खाउँ कफी गफ चलिरहेको कफी विथ करण भन्थ्यो कफी विथ दिनेश कमी खाँ पहिला पानी खाएर खाऊँ भनेको होइन पानी लिन नि एक महिना लाग्यो हामी ओके गाइस हामी चाहिँ फाइनली होइन कफी सफी खाएर चाहिँ टक्कै सौरा बजारतिर निक्लिसक्यौँ अब हामी चाहिँ बिस्तारै बिस्तारै ठाउँ हेर्दै निक्लिने कोसिस गरिरहेको छौँ होइन हामी पनि यो पनि एउटा चाहिँ टुरिस्ट एरिया हुन्छ जस्तै हामी थाइल्यान्ड गएर खुसी हुन्छौँ नि होइन यहाँ टुरिस्टहरू यहाँ नै रमाइरहेन होइन अब हामीलाई चाहिँ नजिकको तीर्थ हेला भन्छ यही हो कि हामीलाई सौरा मनपर्छ तर एकदमै भयङ्कर लाग्दैन होइन नजिक भएर कि पोखरा मनपर्छ पोखराको मान्छेलाई सौरा मनपर्छ त्यस्तै हो कि हाम्रो चाहिँ पानी पत्रो भएर पनि हामी चाहिँ मोनालिसा होटल आएको छौँ होइन यहाँ एउटा लोकेसन हेर्नु पऱ्यो चाहिँ हामी चाहिँ मोनालिसा होटलमा आएको छौँ होइन यो लोकेसन चाहिँ एकचोटि हेरिदिउँ भनेर आएको यो गल्ली चाहिँ एकदम मन पऱ्यो गाइज मलाई चाहिँ होइन त्यही भएर आएको यहाँ सोध्न लाग्यो म्यानेजरलाई त्यही पनि उहाँभन्दा पनि माथिबाट सोध्नुपर्छ भनिरहे अब के गर्नु अरूको होटेलमा होइन त्यही पनि अब एक दुई दिनपछि खबर गर्छु रे हेरौँ के हुन्छ हामी चाहिँ फाइनली अब दुई दिनपछि खबर हुन्छ हामी लाग्छौँ ओके गाइज हामी चाहिँ फाइनली मोनालिसा होटेलबाट चाहिँ निक्लिँदैछौँ अब यहाँको लोकेसन पनि राम्रो थियो एउटा त्यो गल्ली चाहिँ होइन तर यहाँ चाहिँ अलिकति उहाँभन्दा नि माथिको मान्छेलाई सोध्न पर्ने हो र चाहिँ हामी चाहिँ एकदम होटलमा बस्छौँ धेरै सिके हुन्छ त्यो पनि ठिक छ नदी पनि ठिक छ होइन हामी चाहिँ यहाँ लाग्छौँ लजाउँ पा पा ओहो रोटी खाएर बसिरहेछ म त लिन जाने त आज त त्यही बेला उता निक्लिनु पऱ्यो र सौरा जानु पर्छ दिवसले खाए खाएन खाऊँ न त रोटी ओके गाइज फाइनली खानासाना खाइयो होइन पेट ठुस ठुस के खायो आज फेरि लोकेसन पनि 50% हेरेर 50% हेरेको छैन होइन सौरामा केसिस होटलहरू एक दुई ठाउँ हेरेको छ अझ दुई तिनवटा लोकेसन छ लोकेसन फिनिस हुन्छ फाइनल हुन्छ होइन त्यसपछि चाहिँ अलिकति चाँडै सुट गर्नुपर्छ होइन अब आएपछि के भने आफ्नो काम त लाग्नु पऱ्यो त्यही हो आज जुन चाहिँ भ्लग चाहिँ एड गर्नु पर्ला होइन फेरि लामो लामो बोरिङ हुन्छ गाइज होइन आज तपाईँलाई चाहिँ भ्लग कस्तो लाग्छ मन पर्ने लाइक सेयर सब्सक्राइब गर्नु छ गाइज ओके गुड नाइट